अहिलेको टाइममा नेपाल जस्तो देशमा हस्पिटालिटी को ट्रेनिङ लिनु भनेको इज इट मोर अफ ट्राइङ टु सेन्ड पिपल अब्रड इन अ लार्जर स्पेक्ट्रममा हेर्ने हो भने होइन, किनभने सबैलाई हामीले सेफ बनाइरहेछौँ भने सबैलाई दुबई नै पठाउन लागेको, सबैलाई होइन मलेसियातिर पठाउनको लागि ट्रेन गरिरहेको जस्तो, किन धेरैलाई त्यसमा एट्र्याक्ट पनि भइरहेछ। लाइक यु सेड धेरैजनाको अब के अरे फोकस गर्ने त्यो छैन भने धेरैजना इन्जिनियर डक्टर चाहिँ हुन सक्ने स्थिति छैन भने भोकेसनल इज अ भनौँ न sort of an easier way of compared to being a doctor, you know, probably being a chef is an easier job. What do you say? And I don't know. Correct question. I know. Do you feel like, you know, that's what's happening? प्रश्नलाई गाह्रो क्वेसन सोध्नु भयो, एकदमै गाह्रो क्वेसन सोध्नु भयो, तर आन्सर यसको फेरि सजिलो छ है। अब यो च्यालेन्ज्ड मी, अब यो खालि यो पढाउने, स्टुडेन्टहरूलाई उत्पादन गर्ने, अनि त्यसपछि दुबई पठाइदिने, युरोप पठाइदिने जबको लागि, यहाँ खोइ त तपाईँले त्यही सोध्न खोज्नु भयो नि मलाई। यो क्वेसन चाहिँ कस्तो भयो भने हजुरको लागि, हजुर नखाउँ भने दिन गरेको शिकार, खाउँ भने कान्छ भोको अनुहार भने जस्तो। ओके, यु सी हाम्रो काम भनेको, हामी एज एन एकाडेमिक इन्स्टिट्युसन हाम्रो काम भनेको नेक्स्ट जेनेरेसन डेभलप गर्ने हो। ओके, द्याट्स द बटम अफ एभ्रिथिङ, यु नो, नेक्स्ट जेनेरेसन ह्युमन रिसोर्स डेभलप गर्ने हो। नाउ वी हेभ टु वर्क विथ इन्डस्ट्री सेक्टर, वी हेभ टु वर्क विथ इन्डस्ट्री सेक्टर। इफ आई हेभ टु टेक द ब्लेम, आई विल टेक द्याट ब्लेम, बट आई विल बी अनेस्ट विथ यु। हामीले हस्पिटालिटी जस्तो भनौँ न, हस्पिटालिटीमा आइटीमा हामी विभिन्न प्रोग्राम्सहरू अफर गर्छौँ। अब एआइटिएमको कुरो गर्नुभयो, वी अफर ब्याचलर्स इन हस्पिटालिटी म्यानेजमेन्ट देयर, वी अफर्स ब्याचलर्स इन कम्प्युटिङ एन्ड आइटी प्रोग्राम देयर, एमबिए प्रोग्राम होइन। अब यता एलसिसिआईमा भोकेसनल प्रोग्राम्सहरू दिन्छौँ, इट्स अल अबाउट स्किल्स, जब्स, एभ्रिथिङ। स्टुडेन्टहरू पास आउट भएपछि, पास आउट हुनुभन्दा पहिले इनफ्याक्ट दे हेभ टु गो फर इन्टर्नसिप्स एन्ड देन दे गो फर अ फाइनल जब प्लेसमेन्ट whatever. अहिले right now we have a team which is training our students on Japanese language. Okay, Japanese language. There is a team which came over from Japan asking for human resource from us. They are hugely in shortage of human resource because they are an aging population. They need human resource. अब हेर्नुहोस्, उहाँहरू आउनुहुन्छ, राम्रो अफर प्याकेजेसहरू गर्नुहुन्छ, गुड स्यालेरी प्याकेजेस गर्नुहुन्छ। I, as an academic institution who is running an institution, I have to make sure that I pass on the best of the best benefits to my students. Right. Oh, true. Now just imagine, I have got on one side companies coming from Japan saying that we need, say, 50 students. This is the skill set which we need. We will offer this package. Okay. And then I have a Nepalese institution asking for the same human resource, but not offering a greater pay package. I, as an institution who is running an institution, I have to balance it. True. I have to balance it. I have to offer both of them to the students. Now it is up to the student to choose. Yes, we can guide them in which is the right decision. But having said this, it is also very important to give student that experience. You know, usko initial on first 5 years, ulle जहाँ स्पेन्ड गर्छ, जस्तो कल्चरमा स्पेन्ड गर्छ, उसको फर्स्ट जब, उसको फर्स्ट 5 इयर्सले नै बाँकीको उसको करियर सेप गर्ने हो नि त। हामीले त धेरैभन्दा धेरै अप्सन्स दिने हो। र यु आर राइट इन आस्किङ मी दिस, द्याट लट अफ फरेन कम्पनीज कम आस्किङ फर ग्रेजुएट्स एन्ड दे अफर गुड स्यालेरी प्याकेजेस एन्ड स्टुडेन्ट टेक अप दोज अपर्च्युनिटिज।